हाई गाइस, गुड मर्निङ सेवारो। म राकेश सुब्बा हैन। म आज माङसिला आएको थिएँ, त्यही ट्राभल गर्दै। सो मैले यहाँनिर एउटा हाम्रो लिम्बूको मन्दिर रहेछ। सो आफ्नो मन्दिर देख्दा त अभियसली भिजिट गर्नु मन परिहाल्छ नि हैन। सो म यहाँनिर आज भिजिट गर्नु मन परिरहेको छु हो। सो जान्दैछु कस्तो रहेछ, लेट्स सी हाम्रो आफ्नो मन्दिर कस्तो रहेछ है। सो यो चाहिँ जस्ट एन्टर पोइन्ट हो। लेट्स गो। सो मेबी क्लोज छ जस्तो लाग्दैछ, तर मन्दिरहरू त मेबी क्लोज गर्नु त नहुनु पर्ने हो। भए पनि लेट्स सी केही कारण होला, के रिजन होला क्लोज गर्नुको लागि हैन। सो तपाईँलाई म देखाउँदैछु है। क्लोज रहेछ। ओहो। सो यो चाहिँ माङसिलामा हो। सो यहाँ चाहिँ हाम्रो सुब्बाको मन्दिर रहेछ है। सो श्रीजङ्ग युमासा माङ्घेमा माङसिला नर्थ सिक्किम फाउन्डेसन स्टोन ल्यान्ड अफ द हनेबल मिनिस्टर फर डिपार्टमेन्ट पिएल गुरुङ अन 4 जुलाई 1990 हनेबल चिफ मिनिस्टर एनबी भण्डारी अन 6 जुलाई। उहाँ चाहिँ भण्डारी साहबको पालामा हुँदाखेरि बनाएको रहेछ है। सो उहाँलाई धेरै धेरै धन्यवाद हैन। हाम्रो मन्दिर बनाइदिनु भयो तपाईँले। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, तर लक रहेछ है। ठिकै छ, बाहिरबाट दर्शन गर्छु म, केही छैन। सो हाम्रो श्रीजङ्ग लिम्बूको राजा भनिन्छ। सो यहाँ चाहिँ यस्तो रहेछ है, पानीहरू उम्रेको रहेछ है, शिवलिङ्गहरू रहेछ, पूजा गर्ने जग्गाहरू पनि रहेछ। सो यहाँ चाहिँ पानीहरू उम्रेको रहेछ है, भगवान थानहरू रहेछ है। सायद मान्छेहरूले सत्यता के होला, सत्यता मलाई पनि याद भएन, तर म फर्स्ट टाइम भिजिट गर्दैछु यो जग्गामा है। राम्रो रहेछ है। तपाईँहरूलाई पनि कसैलाई इच्छा लाग्यो भने, इच्छा छ भने आएर घुम्नु सक्नुहुन्छ तपाईँहरू पनि यस्तो होली प्लेसतिर है। अलिक अगाडि आउला। म तपाईँहरूलाई यहाँको भित्रको नजारा देखाउँदैछु। गेट खोलेको भए त म देखाउँथेँ तपाईँहरूलाई कि भित्र जस्तो रहेछ हो। ढ्याङ्ग्रो रहेछ, तपाईँको धनुकाँड रहेछ, दियो कलशपति बाल्दा रहेछ। उहाँ चाहिँ पर चाहिँ हुनुहुन्छ श्रीजङ्ग हाम्रो हुनुहुन्छ है। उहाँलाई धनुकाँडले घोपेर रूपमा मारेकोहरू पनि रहेछ है। सो सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच है। म अझै पनि राम्रो भिडियो बनाउने, राम्रो जग्गामा गएर भिडियोहरू हाल्ने म कोसिस गर्छु है। सबैजनालाई धन्यवाद।